को मुनिले गल्ती गर्यो भने सारा परिवार बर्बाद हुन्छ। हाम्रो देशको नेतृत्वले गर्दाखेरि नि यो अवस्था सिर्जना भएको हो। अहिलेको दलहरूको कारणले नि यो अवस्था सिर्जना भएको हो। हामीले यो बुझ्नु जरुरी छ। त्यसैले यी दलहरूको विकल्प खोज्दै गर्नुपर्छ। हामी तपाईहरुलाई के अनुरोध गर्न चाहन्छौँ भने अब अति भयो, जे कुराको पनि सीमा हुन्छ। महाभारतमा एउटा कथा छ, भगवान श्री कृष्णले शिशुपाललाई 79 गल्ती गर्दासम्म माफ दिनुभएको थियो। जब 100 गल्ती नाग्यो अनि उसको भगवान कृष्णले हत्या गरिदिनु भयो। तपाईहरु कृष्ण हो, तपाईहरु कृष्ण बन्नुहोस्। यिनीहरूले हाम्रो देशमाथि बारम्बार गल्ती गरेका छन्। तपाईमाथि गरिबी, बेरोजगारी, महँगी थोपरेका छन्। अब यिनीहरूलाई कारबाही गर्ने बेला भएको छ। चुनाव नजिक आउँदैछ। तपाईहरुले आफ्नो भोट नबेच्नुहोस्। तपाईहरुले आफ्नो आत्माको आवाज सुन्नुहोस्। तपाईहरुको एक भोटले सारा परिवर्तन हुन्छ। तपाईहरुलाई म के जानकारी गराउन चाहन्छु भने जसरी रामायणमा हनुमानले लङ्का जानको लागि तयारी गर्दै थिए, कसरी जाने भन्ने रणभूमिमा थिए, उनलाई थाहा थिएन उनी उड्न सक्छन् भनेर, म उड्न सक्छु भनेर। तर जब उहाँलाई कसैले भन्यो तपाईँ उड्न सक्नुहुन्छ, एकै फड्कोमा लङ्का पुग्न सक्नुहुन्छ भनेर भन्यो, उहाँ उडेर लङ्का पुग्नुभयो। हनुमान उडेर लङ्का पुग्नुभयो। त्यसै गरी नेपाली जनतामा पनि त्यो तागत छ, नेपाली जनतामा पनि त्यो हैसियत छ। यिनीहरूलाई नै हो हामीले 62-63 सालको आन्दोलन गरेर सत्तामा पुर्याएको। यिनीहरूलाई नै हो हामीले भोट दिएर सत्तामा पुर्याएको। हामीसँग यिनीहरूलाई सत्तामा पुर्याउने तागत छ भने हामी यिनीहरूलाई सत्ताबाट बेहोर गर्न सक्छौँ, सत्ताहीन गर्न सक्छौँ। हामी यिनीहरूलाई दुधमा परेको झिङ्गा जसरी निकालेर फाल्न सक्छौँ। यसै सिलसिलामा म आजको पहिलो वक्ताको रूपमा नेपालको लागि नेपाली पार्टीका केन्द्रीय सदस्य बबिता आचार्यलाई बोलाउन चाहन्छु। आदरणीय जनसमुदाय, 51% आदि आकाश ढाकिएका महिलाहरूको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ बबिता आचार्य। धेरै शुभकामना र हार्दिक स्वागत गर्न चाहन्छु। हामी आज किन भेला भयौँ भन्ने कुरा त हामीलाई थाहा भइसक्यो। सर्वप्रथम म तपाईहरुलाई मुख्य एजेन्डामा जानुभन्दा अगाडि के भन्न चाहन्छु भने नेपालको लागि नेपाली पार्टी किन खुल्यो भन्ने अलिकति म 2 मिनट चाहिँ हाम्रो पार्टीको बारेमा भन्न चाहन्छु। हामीलाई थाहा छ, हामीले 62-63 मा 240 वर्षदेखि देखेको राजतन्त्रलाई हामीले फ्याक्यौँ। किन भन्दाखेरि जनताको हक हितको लागि राजतन्त्र एकात्मतन्त्र भयो। जनताको गुनासो सुनेन, जनताले राइटमा बोल्न पाएन भनेर त्यो आवाज निकाल्नको लागि हामीले राजतन्त्र फ्याक्यौँ। र हाम्रो नेताहरूले हामीलाई अहिले जुन चाहिँ माओवादी भन्ने पार्टी, एमाले, कम्युनिस्ट, त्यस्तै काङ्ग्रेस, त्यस्तै फोरम, समाजवादी धेरै पार्टीहरू आएको छ बहुदलमा होइन। उनीहरूले हामीलाई के आश्वासन देखायो? हाम्रो जनताको शासन हुन्छ, जनताको छोरो राष्ट्रपति बन्न पाउँछ, जनताको छोरी राष्ट्रपति प्रधानमन्त्री बन्न पाउँछ भनेर हामीलाई चाहिँ जनतन्त्र हुन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ जुन आश्वासन देखाएर चाहिँ हाम्रो देशमा चाहिँ प्रजातन्त्र ल्याइयो। तर होइन रहेछ, त्यो चाहिँ हामीलाई झुक्काइएको रहेछ। किनभने जनतन्त्र छैन, प्रजातन्त्र छैन देशमा। यदि देशमा प्रजातन्त्र भएको भए एउटा आम नागरिक, अहिले जयसिंह धामी त एउटा पात्र मात्रै हो। तपाईँ हामीलाई थाहा छ, हिजोको विगतको दिनमा हाम्रो तराईवासी एकजना दाइले पनि ज्यान गुमाउनु भएको थियो आफ्नो सिमाना रक्षा गर्न। यिनीहरूले चाहिँ हामीलाई चाहिँ यति मूर्ख बनाए। 62-63 को आन्दोलनदेखि चाहिँ हाम्रो भोटको चाहिँ यिनीहरूले दुरुपयोग गर्यो। यो सब देखेर चाहिँ हामी बौद्धिक म मास्टर्सको स्टुडेन्टलाई पढाउँछु, ब्याचलरको स्टुडेन्टलाई पढाउँछु, हेल्थ साइन्सको पनि। मैले एमएससी नर्सिङ गरेको। तर किन आज आउनु पर्यो भन्दाखेरि अब पनि यस्ता मूर्खहरू नपढेको हत्याराको शासनमा हामी चल्ने। हामी पढे लेखेकोले चाहिँ राइट ठाउँमा, राइट प्लेसमेन्टमा न हामीलाई जब छ, न हाम्रो श्रमिकको कदर गरिन्छ। त्यही भएर हाम्रो पार्टीमा चाहिँ डक्टर, इन्जिनियर, चार्टर एकाउन्टेन्ट, नर्सिङ ग्रुप जति पनि पढेको समुदाय छ, बौद्धिक सर्कलले अब देश बचाउन सक्छौँ भनेर चाहिँ हामी आएको। किनभने हाम्रो नैतिकतालाई चाहिँ भ्रष्टाचार गर्न दिँदैन। हाम्रो सुरुकै मूल एजेन्डा भनेको चाहिँ भ्रष्टाचारको विरुद्धमा छ। हाम्रो
सरले बालकृष्ण सरले सुरुमै बालकृष्ण सर हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ उहाँले सुरुमै हाम्रो पहिलो बुदामै भन्नुभएको छ हामी पञ्चायतकालदेखिको भ्रष्टाचारीहरूलाई जो चाहिँ राजनीतिक दल खोलेर चाहिँ प्रधानमन्त्री मन्त्री बनाएका छन् सभासदहरू सांसद बनेका छन् पञ्चायतकालदेखिको चाहिँ सम्पत्ति हामी छानबिन गर्छौँ पञ्चायतकालदेखिको चाहिँ सरकारी जागिरमा बस्ने कर्मचारी जुन उच्च अहदामा बस्ने सचिव उपसचिवहरू जो चाहिँ भ्रष्टाचार गरेर चाहिँ देशलाई चुल्लुमा डुबाएर तपाईँ हामीलाई चाहिँ आज गरिब देशको नामकरण गर्न बाध्य गराए हाम्रो देश गरिब होइन हामी गरिब होइन हामीलाई गरिब बनाइएको नेपाली जनता नेपाली दाजुभाइ दिदीबहिनी अब पनि तपाईँ हामी जान्न सकेनौँ भने अब लेखेर जानुहोस् आजको 10 वर्षमा हाम्रो नेपालीको अस्तित्व नै हराउनेछ हामी नेपालीको अस्तित्व नै हराउँछ होइन भने आज भारतीय दूतावास काठमाडौँमै छ हाम्रो नेताहरू काठमाडौँमै बस्छन् किन भारतीय दूतावासको राजदूतलाई बोलाएर प्रश्न गर्न सकेनन् प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री तपाईँ हामीलाई थाहा छ कम्फोर्टेबल सरकार बनेको छ कस्तो कम्फोर्टेबल भन्दा भारतको कम्फोर्टेबल आफ्नो जनताको कम्फोर्टेबल सरकार होइन हेर्नुहोस् कति दुःख लाग्दो कसको लागि राजनीति गर्ने जनताको लागि राजनीति गर्ने देशको लागि राजनीति गर्ने हो कि विदेशीको लागि राजनीति गर्ने यदि विदेशीको राजनीति गर्नु छ भने उनीहरू विदेशमै गएर गर्ने नि किन हामी सिधा साधा जनताको भोट किनेर हाम्रो रेमिटेन्स हाम्रो दाजुभाइहरूले रेमिटेन्स पठाएर चाहिँ उनीहरूले चाहिँ सत्तामा बसेर मोज गर्ने तपाईँ हाम्रो आँखा कहिले खुल्छ अझ पनि माओवादी काङ्ग्रेसको पछि लाग्ने हामी अझ गणतन्त्र भनेर पछि लाग्ने अझ दुःख पाउने काम गर्नुहुन्छ अझ हाम्रो दिदीबहिनी दाजुभाइ दिनको डेली 20वटा 25वटा डेड बडी चाहिँ एयरपोर्टमा आइरहेको हुन्छ त्यो कुरा त हामीले हाम्रो पाइलट सर विजय लामा सरले पनि इन्टरभ्यूमा बताइसक्नुभयो उहाँले रुँदै यो कुरा इन्टरभ्यूमा भन्नुभएको थियो मलाई दुःख लाग्छ कि डेड बडी चाहिँ मेरो प्लेनमा चाहिँ ल्याउँदाखेरि भनेर के उहाँहरू चाहिँ हाम्रो नेपाली दाजुभाइ होइन हाम्रो अधिकार छैन देशमा कमाइ खाने किन यिनीहरूले चाहिँ आज इन्डस्ट्रिजहरू भएको बिताए त किन भन्दाखेरि हामीलाई चाहिँ बेरोजगारी बनाएर हामीलाई चाहिँ विदेशीको गुलाम बनाएको हामीलाई चाहिँ के गर्न थाल्यो भने युवा शक्तिलाई चाहिँ विदेश पठाउने किन युवा शक्ति चाहिँ देशमा बसेर पनि आवाज उठाउँछ हेलो युवा शक्ति विदेश गएपछि देशमा चाहिँ को रहन्छ बालबच्चा र वृद्धहरू जो चाहिँ उत्पादनमा चाहिँ सहभागी हुन सक्दैन किनभने तपाईँ हामीले स्कुलमा पढेर आएको छ जनसङ्ख्या मुख्य दुई प्रकारको हुन्छ एउटा उत्पादनमूलक जनसङ्ख्या र अर्को चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भन्छ सरी कति नेपाली मलाई आउन एउटा डिपेन्डेन्ट भन्छ डिपेन्डेन्ट भनेको अर्कासँग भर पर्ने जस्तो बालबच्चा र वृद्धहरू अर्को इन्डिपेन्डेन्ट भनेको तपाईँ हाम्रो उमेरको यो चाहिँ हामी कमाएर गर्न सक्छौँ अब तपाईँ हामी अब हामी आफै भनौँ तपाईँ हामी सबै विदेश पलायन भएर चाहिँ यी नेताहरूलाई चाहिँ राज्य सत्तामा बस्न दिने कि हाम्रो देशमा हाम्रो अधिकार जमाउने अब हामीले पनि त प्रधानमन्त्री हुने अधिकार छ आजसम्म महिला भन्छ के 33% कोटा महिलालाई दिएका छन् त किन महिलाहरूले देश चलाउन सक्दैन एउटा महिलाले पुरुषको जन्म दिन सक्छ मान्छेबाट मान्छे निकाल्न सक्छ भने त्यो महिलाले देश चलाउन सक्दैन अवश्य सक्छ तर यिनीहरू गद्दारले हामीलाई अपर्च्युनिटी दिँदैन 33% महिला सिट भन्छ तर पनि कुनै पनि दलले 33% महिलालाई दिएको छैन आज हामी जयसिंह धामी मरे होइन आज हामी नेपाली सम्पूर्ण आमाहरूको कोख खाली भएको छ जयसिंह धामी चाहिँ एउटा पात्र मात्र हो बिचरा गरिबको छोरो तपाईहरुलाई थाहा छ है नेपाल सरकारले चाहिँ जनताको मुख टार्नको लागि 10 लाख रुपैयाँ हाम्रो मूल्य त थियो यदि हत्या गरेर 10 लाख रुपैयाँले हुन्छ भने हामी सबै एक रुपैयाँ उठाएर 10 लाखले प्रधानमन्त्री शेरबहादुरलाई मारौँ 10 लाख रुपैयाँ तिरौँ त्यही भन्न थालौँ अब हामी तिम्रो मृत्यु हामी गर्छौँ 10 लाख रुपैयाँ तिर्छौँ तिमीलाई मन्जुर छ भनेर आज हामी प्रश्न गरौँ तिम्रो श्रीमानको मूल्य हामी 10 लाख रुपैयाँ होइन कि 20 लाख रुपैयाँ राख्छौँ तर तिम्रो हत्या गर्छौँ दिन्छौँ भने हामी प्रश्न गरौँ अब जनताहरू नचुप लाग्ने हरेक मन्त्रीहरूको हत्या गर्दै जाउँ बरु 10 लाख रुपैयाँको हामी नेपालीले एक लाख रुपैयाँ उठाए एक सय रुपैयाँ उठाउँदा पनि धेरै नै हुन्छ यिनीहरूको मूल्य हामी पनि 10 लाख रुपैयाँ दिउँ अनि यिनीहरूले बुझ्छन् कि आफ्नो जनता मर्दाखेरिसम्म भारतसँग किन यिनीहरूले प्रश्न गर्न सक्दैन हामीलाई यो थाहा छ अन्तर्राष्ट्रिय कानुनले युएनको कानुनले चाहिँ त्यो देशले चाहिँ सहयोग गरेन भने हामीले अन्तर्राष्ट्रिय कानुनसम्म जान सक्छौँ किन एउटा व्यक्ति होइन त्यो देशको जनता हो ऊ कसैको श्रीमान होला ऊ कसैको छोरा होला ऊ कसैको बाउ हो एउटा व्यक्तिसँग कतिजनाको सम्बन्ध गाडिएको छ त्यो तपाईँ हामी आफै मूल्याङ्कन गरौँ आज जयसिंह धामी भरौँ भोलि हामी मर्न सक्छौँ खोइ त हामीलाई न्याय प्रजातन्त्रमा हाम्रो संविधानले भनेको छ मुखले चाहिँ ठिक्क पार्छ घाँसपासको
स्वास्थ्य शिक्षा घाँस पासको ग्यारेन्टी नेपाल सरकारले गर्छन् कहाँ गरेको छ जनताको यिनीहरूले हामीलाई स्वास्थ्य शिक्षा घाँस पासको त परे जाओस् एउटा हाम्रो जीवन रक्षा पनि गर्न नसक्ने नालायकहरू चाहिँ गृहमन्त्री छन् त्यो गृहमन्त्रीले असक्षम भनेर राजीनामा दिनु पर्दैन अर्को कुरा तपाईँहरूलाई भन्न चाहन्छु एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गर्ने अहिलेको जुन मन्त्री छ गृहमन्त्री ज्ञानबहादुर कार्की हिजो कानुन मन्त्री हुँदा उसले त्यो चाहिँ हस्ताक्षर गर्यो अहिले चाहिँ संविधानको 2/3बाट चाहिँ त्यो पारित गर्नुपर्छ भनेर अमेरिकाले माग गरिरहेछ उनीहरू त्यस्तो राष्ट्रघाती सम्झौता पटक देशमा राष्ट्रघाती सम्झौता गर्दा पनि तपाईँ हामी किन निरीह भएको उनीहरूलाई त्यो सत्तामा पुर्याउने तपाईँ हामी नै हो तपाईँको एउटा भोटले हाम्रो देशको भाग्य परिवर्तन हुन्छ त्यही भएर म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने अनुरोध गर्न चाहन्छु भने चुनावको बेला दलालहरू गद्दारहरूले चाहिँ पैसा बाँड्छ भने पैसा खानुहोस् यिनीहरूको पैसाबाट मासु भात पनि खानुहोस् किन्तु यिनीहरूको पैसा भनेको तपाईँ हाम्रै पैसा हो यिनीहरूले लुटेको भनेको तपाईँ हाम्रै पैसा हो यिनीहरूले हामीलाई जब गद्दार गर्यो भने यिनीहरूको पैसामा पनि हामीले गद्दार गर्दा पाप लाग्दैन खानुहोस् नखानु भन्दिनँ नेपालीकै पैसा हो नेपालीले खाँदा पाप लाग्दैन तर भोट यिनीहरूलाई नदिनु होला किन भोट चाहिँ एउटा गोप्य मत हुन्छ कसलाई दियो कसलाई दिएन भन्ने कुरा थाहा हुँदैन त्यही भएर म अनुरोध गर्छु यो गणतन्त्र रह्यो भने तपाईँ हामीहरू अस्तित्व रहँदैन तपाईँहरूलाई थाहा छ पटक हाम्रो बालकृष्ण सरले नागरिकताको 42 सालदेखि नागरिकताको मुद्दा लड्दै गर देशमा नागरिकता यस्तो कुरा बेच्ने कुरा होइन नागरिकता एउटा सेन्सिटिभ कुरा हो तपाईँहरू कुरा बुझ्नुहोस् यदि नागरिकताले विदेशीहरू धेरै भयो भने तपाईँ हामी नेपाली अल्पमतमा पर्छौँ गणतन्त्रमा लास्टमा के गरिन्छ जन्म सङ्ग्रह गरिन्छ अनि जन्म सङ्ग्रहमा हामी अल्पमत परेपछि हाम्रो देशै विलिन हुन्छ त्यही भएर नेपाली जनताहरू पढे लेखेको हुनुहुन्छ तपाईँहरू युवाले अब देश चलाउनुपर्छ 60 वर्ष नआएको बुढाखालालाई देश नदिउँ उनीहरूको उपचारमै हाम्रो देशको पैसा जान्छ देखिहाल्नुभयो समाचारमा हिजो अस्ति पनि एउटा बस्ने भाइ उसमा नारायणघाट चितवन मेडिकल कलेजमा पढ्ने एकजना बस्ने भाइ पनि हराइरहेको छ भन्ने समाचारमा आयो अब कुन दिन समाचार सुन्नुपर्छ भाइको पनि ब्याड लक तर हाम्रो राज्य संस्थाले चाहिँ त्यो इन्भेस्टिगेसन गर्नेवाला छैन किन कसले कसरी मारो भनेर एउटा आमा रुन्छन् एउटा परिवार रुन्छ त्यतिकैमा जान्छ अनि आन्दोलन भन्छ के गर्छ 10 लाख मूल्य तोकिदिएको छ ल हेर्नुहोस् विश्वको कुन कानुनमा छ कि जनता मर्दा 10 लाख रुपियाँ त्यो कुरा चाहिँ हाम्रो सरकारले हामीलाई बताइदिए हुन्थ्यो जनताको मूल्य 10 लाख भने नेताको मूल्य चाहिँ कति लाख होला त हामीले पनि नेतालाई गोली ठोक्ने अनि 10 लाख रुपियाँ तिर्नु हुन्छ भने हामी त्यही अब कदम चाल्छौँ किन हामी माथि धेरै अत्याचार भयो अब हामी हुन त हामी शिक्षित वर्गको मान्छे हो हामी कलम चलाउने हो हामीले हत्या हामीले खुकुरी हामीले बन्दुक चलाउने होइन तर यिनीहरूले बाध्य गरायो भने हामीले त्यो पनि गर्नेछौँ अवश्य गर्छु किनभने हाम्रो मूल्य जति इम्पोर्टेन्ट छ उनीहरूलाई आफ्नो मूल्यको भ्यालु लाग्छ ज्यानको भ्यालु लाग्छ भने हामीलाई पनि हाम्रो परिवारको लागि आफ्नो ज्यानको भ्यालु छ हाम्रो मूल्य उनीहरूले 10 लाख रुपियाँ तोक्छ भने उनीहरूको मूल्य पनि हामी मार्दै 10 लाख रुपियाँ तोकिदिन्छौँ बरु हामी 10 लाख रुपियाँ दिन तयार छौँ नेपाली जनताले लाखौँ करोडौँ रुपियाँ त ट्याक्स तिरिरहेछ भने त्यो 10 लाख रुपियाँ हामी तिर्छौँ एक रुपियाँ उठाएर पनि 3 करोड हुन्छ 2-4 जना नेतालाई मारेर 10 लाख रुपियाँ मूल्य तिरेर यदि न्याय पाइन्छ भने हामी त्यो गर्न सक्छौँ त्यही भएर हेर्नुहोस् जयसिंह धामीको परिवार हो ऊ मात्रै मरो भनेर चुप नलाउनुहोस् सरकारलाई प्रेसर दिनुहोस् सबैले आफ्नो ठाउँमा आवाज उठाउनुहोस् आज जयसिंह धामी मरो भोलि रामबहादुर मर्ला पछि श्यामबहादुर मर्ला हेर्नुहोस् यसरी विदेशीले चाहिँ पटक हाम्रो हामीले भारतीयहरूको यो गुलामी कहिलेसम्म सहने भारतीयहरूको हेपा प्रवृत्ति कहिलेसम्म सहने किन हाम्रो सरकार भारतको खिलाफमा जाँदैन भारतीयहरूले जे गर्दा पनि किन हाम्रो सरकार छ यो सबैको काण्ड चाहिँ हाम्रो 12 बुँदे सम्झौताबाट आएको छ माओवादीहरूले देशसँग यति गद्दारी गरे त्यो 12 बुँदे मुद्दामा चाहिँ भारतले जेसुकै गल्ती गर्दा पनि नेपाल सरकार चाहिँ चुप लाएर बस्ने भने उनीहरूलाई सत्ता चाहिएको छ यहाँ सत्ता चाहिँ भारतले टिकाइदिने भएकोले गर्दा उनीहरूले जनतामाथि विश्वास गर्दैन यदि प्रजातन्त्र भने हामीले विदेशी नेताहरू हिँडेको देख्छौँ कुनै सुरक्षा गार्ड बिना उनीहरू स्वतन्त्र भएर कहिले साइकलमा हिँडेको देख्छौँ कहिले रिक्सामा कहिले पैदल तर हाम्रो नेताहरू देख्नुहुन्छ बाराक ओबामाकै कुरा गर्दा पनि उहाँले अहिले दुई पटकको कार्यकाल राष्ट्रपति खानुभयो होइन अहिलेसम्म विश्वमा चाहिँ सम्पन्न धनी राष्ट्रमा अमेरिका पनि अहिलेसम्म आउँछ अब चीनले फड्को मार्दैछ होइन ल हेर्नुहोस् त्यहाँ त्यस्तो देशको राष्ट्रपति अहिले जब गर्नुहुन्छ आफ्नो परिवार पाल्नको लागि आफ्नो आवश्यकता पुरा गर्नको लागि हाम्रो देशको यति भ्रष्टाचारी छ एउटा पिउन कर कार्यालयमा भयो भने एउटा पिउन तपाईँको भन्सारमा भयो भने काठमाडौँमा 3टा घर ठोकिदिन्छ त्यो कसको पैसाले हाम्रो पैसाले तर पनि तपाईँ हामी किन तपाईँ हामी भोकै हिँड्छौँ नाङ्गै हुन्छ आवाज उठाउँदैनौँ जबसम्म हामीले आवाज अब धेरै भयो आवाज होइन कि यदि हामी वीर गोर्खाली हो हामी वीर गोर्खाली चिन्ने चाहन्छ भने अब वीर गोर्खा
गोर्खालीको परीक्षाको बेला आएको छ किनभने यिनीहरूले अब निकट भविष्यमा एमसीसी पास कुनै हातमा नै गर्नुपर्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले बोलिरहेका छन्। त्यही भएर वीर गोर्खाली दाजुभाइलाई म आह्वान गर्छु, साँच्चीकै विश्व समुदायमा वीर गोर्खाली भनेर नाम चिनिनु भएको छ भने आफ्नै देशमा अब परीक्षा दिनु पर्यो, तपाईँले परीक्षा दिनु पर्यो कि हामी विदेशीको लागि मात्रै वीर गोर्खाली होइन कि हाम्रो देशको मातृत्व मेरो जन्मभूमिको रक्षाको लागि पनि म वीर गोर्खाली हुँ। त्यही भएर हाम्रो गोर्खालीको खुकुरी एउटा पहिचानको छ, विश्व समुदायले हामीलाई गोर्खाली खुकुरी भनेर चिन्छ। अब प्रत्येक नेपालीले चाहिँ घर घरबाट खुकुरी जे हुन्छ हामीले उठाउँ र सिंहदरबारमा बस्छन् कि यिनीहरू चाइनाले बनाइदिएको हाम्रो कन्फरेन्स हलमा बस्छन् कि यिनीहरूलाई चाहिँ 2-4 जना चाहिँ कुदपर्वमा मारे यस्तै नछिनाइकन चाहिँ अब देश बन्दैन। 2-4 जना नेतालाई मारेपछि अब जनता जागे है भनेर चाहिँ यिनीहरूले सोच्न बाध्य हुन्छन्। होइन भने यिनीहरूलाई यो फोहोरको डस्टबिनमा हालेर हाम्रो काठमाडौँको चक्रपथ परिक्रमा गराउनु पर्ने हो कि त्यो पनि हामी गरौँ। हामी हजारौँको जनसङ्ख्या चाहिँ सिंहदरबारमा छिरौँ भने हाम्रो पुलिस डिपार्टमेन्टको सरहरूले कतिजनाले रोक्न सक्नुहुन्छ? यो त च्यालेन्ज उहाँहरूलाई पनि हो। आर्मी पुलिसलाई पनि भोलि जसरी एउटा जनतालाई मारे भारतले भोलि आर्मी पुलिसलाई पनि गोली ठोक्न सक्छ। उहाँहरू पनि असुरक्षित हुनुहुन्न किन हाम्रो देशको सुरक्षा समेत विदेशीको यस्तो बलियो छैन। उहाँहरूलाई जति सुविधा हुनुपर्ने त्यो सुविधा दिएको छैन। उहाँहरू पनि असुरक्षित हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो तर्फबाट सबैले चाहिँ अब यो पार्टी नेपालको लागि नेपालीलाई मात्र होइन, अब चाहिँ तपाईँले पृथ्वी हाम्रो पार्टीले चाहिँ पृथ्वी नारायण शाहको दिव्य उपदेशलाई दुःख लाग्दो कुरा पृथ्वी नारायण शाह एकताको प्रतीक हामीले इतिहासमा पढेको र हामीलाई सबै थाहा छ। आज हामी नेपाली भएर एक राष्ट्र किन भयो? कसको देन भन्दा हाम्रो राजा पृथ्वी नारायण शाहको। तर उहाँकै शालिगलाई चाहिँ हटाइन्छ नेपाल सरकारको चाहिँ सरकारी कार्यालयमा। सरकारी कार्यालय कसको? जनताको कार्यालय हो। त्यो कार्यालयमा चाहिँ हाम्रो राष्ट्रपिता पृथ्वी नारायण शाहको शालिग हटाइन्छ र पनि प्रदेश 2 को जनता किन बोलिरहेको छैन? त्यहाँ हामीलाई प्रश्न छ। आज प्रदेश 2 को जनताले चाहिँ आफ्नो प्रदेशमा बेइज्जत हुने गरी राजा पृथ्वी नारायणको शालिग हटाउँदाखेरि पनि नबोल्नु भनेको प्रदेश 2 कै नेपालबाट चाहिँ अलग भएको त होइन भन्ने कुरा हाम्रो मनमा प्रश्न हुन्छ। के प्रदेश 2 नेपालकै अंश हो भन्ने लाग्छ? होइन भने एउटा नेपालको एकीकरण गर्ने हाम्रो एकताको चिन्ह भएको एकताको प्रतीकको राजा पृथ्वीनारायण शाहको शालिग हटाउँदासम्म त्यहाँको जनता किन चुप? किन सधैँ काठमाडौँवासीले मात्रै आवाज उठाउनु पर्ने? के देश काठमाडौँको मात्रै हो कि देश काठमाडौँभन्दा बाहिरको नेपाली जनताको पनि हो त? अब देशव्यापक रूपमा चाहिँ हामीले आवाज उठाउँ। पटक नारी बलात्कारी हुन्छ नि, न न्याय पाइन्छ। दुःख लाग्दो कुरा राष्ट्रपति चाहिँ महिलै हुनुहुन्छ हाम्रो विद्या भण्डारी म्याम, तर उहाँले कुन चाहिँ महिलालाई न्याय दिन सक्नुभयो? त्यसैले यस्ता टीका लगाउने यो टीकाबाट पाएको उहाँले 2 शब्द आफ्नै श्रीमानको खोज तलास गरे हुन्थ्यो नि हत्याराहरू, उहाँ बोल्नु न किन? उहाँको पद जाने भएर सबैले यहाँ पद मात्रै प्यारो रहेछ, यहाँ पैसा मात्रै प्यारो रहेछ, यहाँ भौतिक सुविधा मात्रै भोग्न चाहिँ। जबकि राजनीतिक भनेको पैसा कमाउने होइन, राजनीतिक भनेको समाज सेवा हो। तर हाम्रो देशमा व्यवसाय भएको छ। यी नेताहरूलाई यी नालायकहरूलाई चाहिँ पैसै कमाउनु थियो भने व्यवसाय किन गरेन? यिनीहरूले इन्डस्ट्रिज खोल्थे होला, आफ्नो पैसा त्यहाँ लगानी लाउँथे, किन जनताको पैसामा मोज गर्ने यिनीहरू? तर उनीहरूलाई मोज गर्न दिने तपाईँ हामी नै हो। हामी नै मूर्ख। अब मूर्ख नबन्नुहोस्, यिनीहरूको कठपुतली नबन्नुहोस्। अब आवाज उठाउनुहोस् सबैले आफ्नो तर्फबाट कि जयसिंह धामीलाई न्याय दे भनेर। किनभने अन्तर्राष्ट्रिय कानुनमा पनि यो कुरा हुन्छ। हामीले हिजो राष्ट्रिय मानव अधिकारमा पनि ज्ञापन पत्र चढाइसकेका छौँ जयसिंह धामीको लागि अन्तर्राष्ट्रिय कानुनमा पनि घचघचाउँ भनेर। एउटा नेपालको लागि नेपाली पार्टीले मात्रै आवाज उठाउनुपर्छ भन्ने छैन। किन जयसिंह धामी चाहिँ हामी 3 करोडको भाइ हो, 3 करोडकै आमाको सन्तान हो, 3 करोडकै बच्चाको बाउ हो। हेर्नुहोस् उहाँ पनि एउटा नेपाली हो, तपाईँ पनि हामी नेपालमा। जबसम्म हामी नेपालीमा एकता हुँदैन तबसम्म विदेशीले हामीलाई यसरी लुटिरहन्छ। हामी एकता भएर जाउँ, राष्ट्रघाती सम्झौता गर्नेहरूलाई अब सडकमा ल्याएर हामी खिचाउँ र उनीहरूको मूल्य 10 लाख रुपियाँ हामी पनि तोकिदिउँ। र पुलिस प्रशासनले यदि हामीलाई समात्छ भने पहिले सुरुमा चाहिँ हाम्रो जयसिंह धामीको अपराधलाई समात भनौँ। किनभने पुलिस प्रशासनको सरहरू पनि नेपाली नै हो। एउटा नेपालीले एउटा नेपालीलाई साथ दिनुहोस्। जबसम्म हामी एकता हुँदैन यी नालायकहरू यिनीहरू त नेपाल आमाको सन्तान भए पनि खै कस्तो आमाको गर्भबाट आयो कि आफ्नो मातृत्वको पनि रक्षा गर्न सक्दैन। नेपाल आमालाई बलात्कार गरिरहेछन् यिनीहरूले। त्यसैले यिनीहरू यो शेरबहादुर यो यिनीहरू सब केपी ओलीको त राष्ट्र प्रेम त तपाईँ हामीले देखिसक्यौँ। नाकाबन्दीको बेला जनतालाई कति मूर्ख बनाएर 2 ताइको भोट एमाले पायो। 2 ताइको मतको पनि यिनीहरूले कदर गर्न सकेन, कुर्सीको लागि लडिरहेछन्। अब त होस् गर्नुहोस्। यसपालि चाहिँ कता ठेलेर कम्फर्टेबल सरकार भएको छ र 5 वर्ष जाने होला चुनाव। नभए यिनीहरूलाई खालि 9 महिनामा चाहिँ होइन सत्ता ढालेर चाहिँ निर्वाचनमा लगेर हामीलाई दिने गरिब बनाएको। हामी गरिब होइन, प्रकृतिले हामीलाई धेरै सम्पत्ति दिएको छ। तर के भने हामीले सही निर्णय चाहिँ
नेता छान्नको लागि लिडरसिपमा चाहिँ सही मान्छेलाई चाहिँ राइट प्लेस राइट टाइम राइट पर्सन भन्छ है अङ्ग्रेजीमा। समयमा हामीले एउटा सही व्यक्तित्वलाई चाहिँ लिडर नछान्न सकेकोले गर्दा आज देशको यो दुर्गति भएको छ। यदि राम्रो तपाईँले नेता छानेर चुनावमा राम्रो दललाई पुर्याउन सक्नुभयो भने पलट गरिन्छ। ल अन्तमा हामी नटुक्र्यौँ। राई भए पनि, लिम्बू भए पनि, म बाहुन भए पनि, छेत्री भए पनि, दलित भनेर मान्छेलाई नहेपौँ। हामी नेपाली हौँ। नेपालमा बस्ने सम्पूर्ण जुनसुकै जातिको होस्, धनी भए पनि गरिब भए पनि हामी नेपाली हौँ। यो भावना राखौँ, भाइचाराको भावना राखौँ। भाइ फुटे गरा लुटे भन्छन्। त्यही भएर आज विदेशीले यस्तो खेल गर्न गएको छ। हामीले नेताहरूलाई प्रश्न गर्न सकौँ। अब छिटै नै 1 वर्ष पछाडि घर दैलोमा भोट माग्न आउँदैछन्। सक्नुहुन्छ भने भाटा उठाएर हाल्नु, सिनेर खुकुरी देखाउने। अब कुन मुखले तिमीहरू देशमा गर्न आउँछौ? तिमीहरू यदि सत्तामा जान्छौ भने पहिले मेरो महाकाली नदी फिर्ता ल्याए भन्नुहोस्। आज कालापानीमा राजा महेन्द्रसँग त सर्टेन समयको लागि उनीहरूले चाहिँ आर्मी पुलिस राख्छु, किन 1962 भारत र चाइनाको झगडा भएको थियो युद्ध हुँदाखेरि। अनि इन्डियाले सुरक्षाको लागि छिमेकीले सहयोगमा त एउटा छिमेकीले सहयोग गर्छ सर्टेन समयको लागि। तर अहिले गद्दा छिमेकीले के गर्यो? हाम्रो कालापानी नै हाम्रो भनेर अहिले गरिरहेको छ। जुन हाम्रो इतिहास मेटाउने खोजा छ। हामी सबैलाई थाहा छ कि इतिहासमा कालापानी हामीले मरेको हाम्रो हो भनेर। हाम्रो कालापानीको युद्धमा हामीलाई थाहा छ गर्भवती महिलाले युद्ध लडेको थियो। 1 महिनाको सुत्केरी आमाले युद्ध लडेको थियो। त्यसरी बचाएको हाम्रो देश। आज गद्दारहरूले चाहिँ कहिले संहिताको नाममा देश टुक्राउँदैछन्। हेर्नुहोस् आज नागरिकताबाट तपाईँ हाम्रो नाममा चाहिँ विदेशीहरूलाई नागरिकता दिनु भनेको देश बेच्नु हो। तपाईँहरू आँखा खोल्नुहोस्। नागरिकता यदि बाँड्न खोज्छ यो सरकारले भने विरोध गरौँ। किनभने संविधानमा पटक नागरिकता बाँड्ने भनेको छैन। संविधानको गलत व्याख्या गरेर भारतको इसारामा यिनीहरूले नागरिकता व्याख्या खोज्छन्। जुन कुरा फिजी आज किन त्यो भयो? आज अफगानिस्तानको स्थिति के भयो? हामीले लाइभ देखिरहेछौँ। अफगानिस्तानको घटना, अफगानिस्तानको दाजुभाइको के बिजो भयो। त्यसैले त्यो अफगानिस्तान हुनबाट देशलाई बचाउनुहुन्छ भने एमसीसीको विरोध गरौँ। ठाउँबाट हामीले त हेर्नुहोस् 74-75 सालमा ज्ञान देसाई हाम्रो ग्रुपमा हुनुहुन्थ्यो। हामीले 2 करोड जनताको सिग्नेचर कलेक्सन गरेर बुझायौँ। युएन अफिसमा बुझाएन कि प्रत्येक राजदूतमा बुझाएन कि नालायक सरकारलाई बुझाएन कि तर पनि उनीहरू अझ पनि एमसीसी पास गर्न तल्लीन भइरहेछ। यदि जनताले जसरी राजतन्त्र फ्याँको 240 वर्षको राजतन्त्र फ्याँक्न सक्छ भने यो गणतन्त्रको 20-25 वर्षको शासन किन हामी फ्याँक्न सक्दैनौँ? हामी अवश्य फ्याँक्न सक्छौँ। अब हरेक जनताले चाहिँ हातमा चाहिँ हाम्रो वीर नेपालीको चाहिँ खुकुरी लिएर चाहिँ हिँडौँ र जात भेटिन्छ यिनीहरूलाई छप्काउने गरौँ। बरु मलाई हत्याको आरोप लाग्छ भने लागोस्, छप्काउने र तिम्रो मूल्य 10 लाख भनेर हामीले पनि चन्दा उठाएर 10 लाख दिउँ। यिनीहरूलाई मन्जुर छ। हामी त्यही गरौँ। अब नेपालीहरू एक भएर जाउँ। जसरी पृथ्वीनारायण शाहले एक भन्नुहुन्छ म पनि त्यही भन्छु। हामी सम्पूर्ण नेपाली एक हौँ। धन्यवाद। किन आउनुभयो भने नेपालको बेइज्जतीले उहाँलाई पोल्यो। उहाँलाई नपुग्दो व्यक्तिगत रूपमा केही थिएन। तर उहाँले नेपालका युवाहरू जुन भविष्यविहीन भएर बाँचिरहेका छन् त्यसले उहाँलाई पोल्यो। नेपालको भाग्य र भविष्य परिवर्तन गर्न सकिन्छ भनेर उहाँ कटिबद्ध भएर नेपाल फर्किनु भयो र बारम्बार हामीलाई प्रेरणा दिइकन उहाँले नेपालको लागि नेपाली पार्टीमा आफूलाई समाहित गर्नुभयो। त्यसै गरी अर्को वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ प्राध्यापक डाक्टर कान्ता शर्मा। उहाँ अस्कलको वरिष्ठ प्राध्यापक हो। उहाँ धेरै विद्यार्थीहरूलाई पढाएर ठाउँमा ठुल्ठुलो पदमा पुर्याउनु भयो। उहाँले धेरै विद्यार्थीहरू पढाउनु भयो र उहाँले के महसुस गर्नुभयो भने नेपालमा पढेका विद्यार्थीहरू उहाँले मेहनत गरेर माया गरेर पढाएका विद्यार्थीहरू विदेशमा भाडा मग्न गइरहेका छन्। यो उहाँलाई सह्य भएन। यसको कारण के हो? यसको कारण राजनीति हो। तपाईले जुन गरिबी, तपाईँ बेरोजगारी, जुन तपाईँ अहिले समस्यामा परिरहनु भएको छ यसको कारण राजनीति हो। उहाँले विचार गर्नुभयो कि राजनीतिलाई सफा नगरी अब अरू कुरा हुन सम्भव छैन, राजनीतिमै हस्तक्षेप गर्नुपर्छ भन्ने बुझेर उहाँ राजनीतिमा आउनुभयो। त्यसै गरी अर्को हाम्रो उपाध्यक्ष हुनुहुन्छ श्याम केसी। उहाँ निरन्तर रूपमा आध्यात्मिक क्षेत्रमा हामीले देखेका छौँ यो देशमा विभिन्न शक्तिहरूले राजनीति गरे। हामीले त्यो लेभलमा पुर्यायौँ जसले गर्दा जनतालाई यो देशलाई विश्वको सामुन्ने चिनाउन सकोस् भनेर हामीले हेर्यौँ। नेपाल माओवादीलाई पनि हेर्यौँ, कम्युनिस्ट पार्टीलाई पनि हेर्यौँ, लामो समय कांग्रेसलाई पनि हेर्यौँ। हेर्यौँ त हेर्यौँ। कांग्रेस आयो गान्धीवाद लिएर,
कम्युनिस्ट आयो, माओवाद लिएर नेपालवाद त कोही पनि छैन। यो नेपाल नेपालीको हो। यो नेपालमा नेपालीवाद चल्नुपर्छ। यो नेपाल नेपालीवादले सञ्चालन हुनुपर्छ भन्ने हामी नेपालीले बुझ्नु जरुरी छ। त्यसैले अब नेपालवादको नाम लिएर नेपालको लागि नेपाली पार्टी हजुरहरूको बीचमा आएको छ। यसको उद्देश्य छ धर्म सापेक्ष हिन्दू राष्ट्रको कायम गर्नु, संघीयता खारेज गर्नु र भ्रष्टाचार निर्मूल गर्नु। हामीले चाहेका थियौं प्रत्येक नेपाली सक्षम हुन्, प्रत्येक नेपाली आफ्नो खुट्टामा उभिन सकुन्। हाम्रो उद्देश्य त्यो। हाम्रा राजनीतिक पार्टीहरूले त्यो कार्य गरून् भनेर हामीले उहाँहरूलाई हस्तान्तरण गरौं, सत्ता हस्तान्तरण गरौं। हामीले भोट हाल्यौं केही गर्नुहुन्छ कि भनेर, हाम्रा देशका सम्पदाहरूलाई संरक्षण गर्नुहुन्छ कि भनेर दिएका थियौं, तर कसैबाट पनि केही भएन। हिजोको दिन हवाई चप्पल लगाएर आएका व्यक्तिहरू आज महलमा बसेका छन्। यो देशको भ्रष्टाचार गरेर सम्पत्ति व्यक्तिगत संरक्षणमा लिएर गएका छन्। आज जनता संघीयता लागि भइसकेपछिको अवस्थामा त्योभन्दा अगाडि नेपालको ऋण प्रत्येक जनतालाई 27,000 थियो भने आज 3 वर्षको दौरानमा जब हामीले संहिता अंगीकार गर्यौं, आज 3 वर्षको दौरानमा प्रत्येक नेपालीको टाउकोमा ऋण 57,000 रुपियाँ छ। हेर्नुहोस् त, 3 वर्षको दौरानमा यो प्रत्येक नेपालीले यो ऋण आफ्नो भारमा बोक्नु परेको छ। नेताहरूले के छ, आफ्नो शासन चलाउँछन्, जान्छन्, आफ्नो सम्पूर्ण पैसा जम्मा गर्छन्। विश्व बैंकमा हेर्नुहोस्, नेपालको त्यो इतिहासमा आज भन्दा 5 वर्ष अगाडि भन्दा अहिलेको उसमा उहाँहरूको रेकर्डमा नेपालको त्यहाँ डिपोजिट पैसा 4-5 भएको छ। कहाँबाट गयो त्यो पैसा? विश्व बैंकमा, स्विजरल्यान्डको विश्व बैंकमा। हामी जनता चाहिँ ऋण बोकेर 27,000 बाट अहिले 57,000 को ऋणमा हामी पुगिसक्यौं। हाम्रा सरकारहरू चाहिँ भन्छन् हामीले सुशासन कायम गर्यौं, हामीले भ्रष्टाचार निर्मूल गर्यौं भन्छौं। आज तपाईँ हाम्रो अगाडि हाम्रा नेताहरू आलिशान महलमा आलिशान व्यवस्थामा हिँडेका छन्। हाम्रा जनताहरू दिन प्रतिदिन गरिब भएर आफ्नो रोजीरोटी गर्न नसकेर विदेशका खाडीमा हाम्रा दिदीबहिनीहरू विदेशको अर्काको घरमा काम गर्न र शारीरिक शोषण भएर बस्ने बाध्यता भएका छौं। यस्तो सर्वसम्पन्न देश हाम्रो नेपाल। हामीले चाह्यौं भने यो देशलाई सुनको टुक्रा बनाउन सक्छौं। यसलाई हामीले विश्वको उत्कृष्ट देश बनाउन सक्छौं। त्यसैले नेपालको लागि नेपाली पार्टी जसको हामी सम्पूर्ण देशको विकासको लागि हाम्रो सिद्धान्त छ, यो हाम्रो नेपालवाद भएर अगाडि बढ्नुपर्छ। प्रत्येक नेपालीले यो देश चलाउनुपर्छ। यहाँ त अहिले चलाएको छ भारतको निर्देशनबाट, चाइनाको निर्देशनबाट, अमेरिकाको निर्देशनबाट। हेर्नुहोस्, हामी कसैले पनि चाहेका थिएनौं कि धर्मनिरपेक्षता, कोही नेपालीले चाहेका थिएनन्। आज 4 जना नेताहरूले धर्मनिरपेक्षता लादेर हामी बीचमा एकता भाड्ने काम गरेको छ। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल। आज संसारभरि क्रिस्चियन राष्ट्र हुनु, मुस्लिम राष्ट्र हुने, बौद्धिक राष्ट्र, बुद्ध राष्ट्र हुने भन्दा हिन्दू राष्ट्र किन नहुने? आज विश्वभर रहेको समाजमा ओमकार परिवारको एकमात्र आस्थाको केन्द्र हिन्दू राष्ट्र नेपाल खारेज गरेर आज क्रिस्चियनिटी डेभलप गर्ने कार्यक्रम हुँदैछ। हजुरहरूलाई याद होला, केही समय पहिलासम्म पाकिस्तानमा रहेका हिन्दूहरूले आफ्नो बासगास उठाएर नेपाल आउन पर्यो, भारत आउन पर्यो। यदि हामीले हाम्रो धर्म संरक्षण र हाम्रो राष्ट्रलाई संरक्षण गर्न सकेनौं, हाम्रो सम्पदालाई संरक्षण गर्न सकेनौं, आज विश्वभरिका मान्छेहरू नेपालमा किन आउँछन् त भन्दा हाम्रो संस्कृति, हाम्रो महत्व, हाम्रो नेपालको अपनत्व हेर्नको लागि आउँछ। त्यो नै मासेर गयो भने हाम्रो नेपालको पहिचान कहाँ होला? सगरमाथाको पहिचान कहाँ होला? बुद्धको जन्मदेश, देशको भृकुटीको स्थानको कहाँ होला? हाम्रा यस्ता देवस्थल रहेका स्थानको के होला? त्यसैले यी सम्पूर्णको रक्षा गर्नको लागि नेपालको लागि नेपाली पार्टी हजुरहरूको बीचमा आएको छ। पक्कै पनि यसले हाम्रो पार्टीको सिद्धान्त छ, कुनै पनि अध्यक्ष एक कार्यकाल भन्दा रहँदैन। हाम्रो त्यहाँ जुन दिन अध्यक्षताले हाम्रा पार्टीहरूको मरेर अर्को व्यक्ति नआउन्जेलसम्म पार्टीको अध्यक्ष परिवर्तन भएको छैन अहिलेका राजनीतिक पार्टीहरूमा। हाम्रो उद्देश्य छ देशका जनतालाई सक्षम बनाउनु, यो राष्ट्रलाई विश्वको सामने पहिचान गराउनु र हाम्रो संस्कृति, हाम्रो पहिचान कायम गर्नको लागि नेपालका लागि नेपाली पार्टी हजुरहरूको बीचमा आएको छ। यहाँहरूको लागि भोलि हामी कुन पार्टीलाई भोट हालौं? कांग्रेसको पनि सरकार हेर्यो, कम्युनिस्टको पनि हेर्यो, माओवादीको पनि हेर्यो, कसैले यो देशको विकास गरेन भने तपाईँ हामी सबैलाई लागेको छ हो। अब तपाईँ हामी सबै मिलेर हाम्रो संस्कृति र सम्पदाको संरक्षण गर्दै र यो देशलाई समुन्नतमा पुर्याएर विश्वको एकमात्र जसले जहाँबाट हेर्दाखेरि नेपाल जाउँ भन्ने वातावरण बनाउनको लागि नेपालको लागि नेपाली पार्टी अगाडि बढेको छ। हजुरहरूको बीचमा यहाँलाई अब
खुल्ला रूपमा आफ्नो स्वतन्त्र विचार प्रस्तुत गर्नको लागि नेपालको लागि नेपाली पार्टी छ। हजुरहरू हाम्रो पार्टीमा आउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, हाम्रा उद्देश्यहरू बुझ्न सक्नुहुन्छ। अघि नै हाम्रा व्यक्तिहरू कस्ता कस्ता व्यक्ति यसमा छन् भन्ने कुराहरू आइसकेको छ। सम्पूर्ण देशप्रेमी नेपाली दाजुभाइहरूलाई हाम्रो यही आह्वान हुन्छ कि हामी अब यो देशको सत्तामा पुग्ने अवधारणा लिएर यो व्यक्तिगत स्वार्थको लागि होइन, यो राष्ट्रको स्वार्थको लागि हो, हाम्रो देश सम्पूर्ण नेपालीको स्वार्थको लागि अगाडि बढेको पार्टी छ। यहाँहरूलाई यस्तै कोट सभाको माध्यमबाट हाम्रो जानकारी यहाँहरू समक्ष राख्दैछौँ। हाम्रा पम्पलेटहरू, हाम्रा वेबसाइटहरूमा हाम्रा कुराहरू विचारहरू यहाँ हेर्न सक्नुहुन्छ। यो देश तपाईँ हामी सबैको हो। यो कुनै गान्धीवाद, कुनै माओवादको देश होइन, यो नेपालवादको देश हो। यो पृथ्वी पथ हो जसले महाराजा पृथ्वीनारायण शाहले यदि नेपालको एकीकरण गरेका थिएनन् भने आज तपाईँहरूले नेपाली भन्न आवश्यक राख्ने थिएनौँ। त्यस्ता महान व्यक्तिहरूलाई परित्याग गरेर उहाँको इतिहास बिर्साएर चाहिँ यी देशमा पश्चिमा संस्कृति, पश्चिमा विकासको कुराहरू जो छेडिक लोभमा लागेका छन्। आज हेर्नुहोस्, पश्चिमतिर हाम्रो पूर्वीय सभ्यताको लागि संस्कृतको अध्ययन विश्वमा गर्न छ। नेपालमा संस्कृत मेटाइँदैछ। यो सम्पूर्ण हाम्रो संस्कृतिहरूलाई निमिटन नपारेर केही सीमित व्यक्तिहरू विदेशी डलर, युरोपियन युनियनको डलरमा लोभेर हाम्रो संस्कृति मास्दैछन्। हाम्रा नेपाली दाजुभाइहरूलाई विदेशमा जान बाध्य बनाइरहेछ। यी सबै कुराको निर्मूलको लागि नेपालका लागि नेपाली पार्टी अगाडि आएको छ। पक्कै पनि यहाँहरूको साथमा हामी यो देशको संरक्षण, यो हाम्रो राष्ट्रको लागि, हाम्रो देशको लागि, हाम्रो जनताको लागि हामी एक भएर अगाडि बढ्न लागेका छौँ। यहाँहरू सबैलाई हाम्रो कुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो भाव अहिले पुरा गर्छु। धन्यवाद। जय नेपाल, जय राष्ट्र। यो हामी कति कार्यक्रम लिएर आउँछ भन्ने लाग्दो हो तपाईँ यहाँ बिजिमलका साथीहरूलाई। तर हामीले के गर्ने, अब हाम्रो देशमा बसेका सरकारहरूले हामीलाई महिनामा 3-4 पटक बिजिमल र रत्नपार माइतीघर नपठाएको महिनै छैन। ताकि यो गणतान्त्रिक सरकार 2/3 बहुमतको सरकार भएदेखि त दिनै जसो रोडमा चोकमा सबै सामाजिक अभियन्ताहरूले यसै विरोधका स्वरहरू ल्याउँदै जाँदै र जनतालाई सुचारू गर्दै हिँड्नु परिरहेको छ। त्यसैको सिलसिलामा आज हामी पनि यस बालाजुको बिजी मलमा आइपुगेका छौँ र हामी आजभन्दा 1 महिना पहिला हाम्रा नेपालका नागरिक महाकाली नदी तर्दै गर्दा भारतीय प्रहरीले तुइनको लट्ठा काटेर उहाँलाई महाकाली नदीमा खसालेर उहाँको मृत्यु भएको पनि आज 1 महिना भइसक्यो। तैपनि नेपाल सरकारबाट हाम्रो नागरिकको जीवन रक्षाको लागि नेपाल सरकार चुइक्क पनि बोल्दैन, बरु उल्टै भारतीय एसएसजीहरूलाई सहयोग पुग्ने गरेर भारतपट्टि नै लट्ठा काटिएको हो भनेर यस्तो प्रतिवेदन ल्याउँछ गृह मन्त्रालयबाट। र यो हाम्रो नेपालीलाई जसरी भारतीय प्रहरीले तुइन तर्ने क्रममा लट्ठा तानेर खसाल्छ, उसलाई हामीलाई जति चित्त दुख्या छ, हाम्रा पनि नेपाल प्रहरीहरू छन् नि त्यो ठाउँमा। हाम्रा प्रहरीहरूले लट्ठा तानेर तिनीहरूलाई मार्दा के होला? त्यसकारणले कुनै पनि नेपालीले यसरी अनाहकमा भारतीयबाट मृत्यु हुन नपरोस् भनेर हामीले यस्ता जनजागरण कार्यक्रमहरू त धेरै पटक गरिसकेका छौँ। तैपनि भारत सरकार चुइक्क सुन्दैन, बोल्दैन र हाम्रो नेपाल सरकार पनि गर्दैन। तपाईँ हामी पनि नभए यहाँ तपाईँ हामी जस्ता सोझा निमुखा जनताले बाँच्न पनि नपर्ने अवस्था छ। त्यसैको लागि र जयसिंह धामीलाई त गर्यो वर्षै पछि कहिले सीमा सुरक्षाका विषयमा गोविन्द गौतम जस्ता राष्ट्रवादी व्यक्तिहरूलाई पनि मार्छ। सीमाको छेउमा भारतीय प्रहरीहरू नेपाल हुल्काहुल पसेर नेपालीमाथि थिचोमिचो गर्छ, गुन्डागर्दी गर्छ। तर हामी वीर गोर्खालीको सन्तान भएर पनि भारतीय प्रहरीमाथि आइलाग्न सकेका छैनौँ। र हाम्रो पार्टीको सिद्धान्त भनेको नै श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले अवलम्बन गरेका, उहाँले छोडेका वचन र स्लोगनहरूको सार तत्त्व नै हाम्रो नेपालका लागि नेपाली पार्टीको आधारशिला हो, मुख्य राजनैतिक सिद्धान्त हो। त्यसैले पृथ्वीनारायण शाहले भन्नुभएको थियो, आइलाग्ने माथि जाइ लाग्न छोड्न हुँदैन। त्यसैले भारतीय प्रहरीहरूले र भारत सरकारले पनि कान खोलेर सुनोस् कि यदि हाम्रो प्रेमसिंह धामीलाई उचित न्याय र निसाब दिलाउँदैन भने हामीले पनि भारतीय व्यक्तिहरू
पुलमा मार्यो भने हामी खोलामा लगेर बगाउनु पर्ने अवस्था आउला, ताकि तिमीहरूका पनि बिहार हाम्रो टनकपुरले नै रोकेको छ। हामीले पनि असार साउनमा तिमीहरूका टनकपुर बिहारको ढोका खोल्यौँ भने तिमीहरूका 2-4 जिल्ला नै ध्वस्त हुन्छ। यस्ता कार्यहरू हाम्रो नेपालका भूभागहरू डुबाएर, नेपालीका घर आँगन डुबाएर पनि हामीले तिमीहरूलाई त्यो गरेको छैनौँ। हामीले अहित कार्य, अमानवीय कार्य गरेको छैनौँ। तर अमानवीय कार्य गर्न बाध्य नबनाऊ। र हामीले प्रेमसिंह हामीको विषयमा गर्न पर्ने ठाउँ जतिमा गर्दैछौँ र गरिआएका छौँ। हिजो मात्रै हामीले राष्ट्रिय मानव अधिकार आयोग फुलचोकमा गएर ज्ञापन पत्र दिएको छौँ। अब लगन खेलमा पनि कोर्ट सभा भयो। त्यसै गरी आज यहाँ बिजी मलमा छ र भोलि हाम्रो नेपालका लागि नेपाली पार्टीले हाम्रा जयसिंह धामीको मृत्युको विषयलाई लिएर भारतीय एम्बेसीमा लैनचौरमा दिनको 1 बजे ज्ञापन पत्र दिने कार्यक्रम छ। त्यसैले तपाईहरू पनि सबैजना आइदिनु होला र भारतीय गुण्डागर्दीको परास्त गर्नको लागि पनि तपाईँ हामी सब एक हुनैपर्छ। र यस्तै गरेर हाम्रो देशको सत्ता र शासन चलाउने शासकहरू गतिला नभएको कारणले नै आज तपाईँ हामीले दुःख पाइरहनु परेको छ। र अब यो शासक र यी सत्ता, यो व्यवस्थाबाट नेपालमा कुनै पनि परिवर्तन हुँदैन, विकास पनि हुँदैन। युवा युवती कुनै पनि रोजगार, ठुला ठुला व्यापार व्यवसाय, उद्योग, कल कारखानाहरू कुनै पनि खोलिँदैन। त्यसैको लागि अब यो नेपाल 3 करोड नेपालीको सुखी भविष्य समृद्धि बनाउनको लागि, देश विकास गर्नको लागि, हाम्रो नेपालका सुरक्षाकर्मीहरूको रेखदेख र उचित सम्मानको लागि, नेपालीहरूको उचित मूल्य र मान्यताको सम्मान राख्नको लागि अब एकमात्र मूलधारको रूपमा नेपालमा अर्को एउटा पार्टीको जन्म भएको छ। त्यो पार्टी हो नेपालका लागि नेपाली पृथ्वी पथ। पृथ्वी पथ भन्ने बित्तिकै तपाईहरूले बुझ्नुभयो होला, हाम्रो बडा महाराज धीराज पृथ्वीनारायण शाहले आज यो देश एकीकरण नगरेको भए आज हामी बिजी मल पनि भन्न पाउने थिएनौँ र बिजी मलमा आएर बसेर भाषण पनि गर्न पाउने थिएनौँ। त्यसैले यत्रो ठुलो विशाल देश बनाइदिने हाम्रा श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई जय जयकार गर्दै र हाम्रा 3 करोड नेपालीको पनि सुखी भविष्यको परिकल्पना गर्दै नेपालका लागि नेपालीले हाम्रो पृथ्वी पथ नेपालवाद भन्ने एउटा सिद्धान्त अंगीकार गरेर तपाईहरूको सामु आएको छौं। र पृथ्वीनारायण शाहले भन्नुभएको थियो, हाम्रो देश नेपाल सबै जात जाति भाषा भाषीको साझा फुलबारी हो। त्यस्तै आज हाम्रो साझा फुलबारी तमाङहरूको चाड हुन्थ्यो, नेपाली कार्की बस्ने थापाहरूलाई बोलाउँथे, थापाहरूको हुन्थ्यो, उहाँहरूले बोलाउनु हुन्थ्यो, हामी जान्थ्यौँ। यसरी दुई सबै भाषा भाषी जात जाति मिलेर बसेको यो थलोलाई यो देखिन सक्ने यो अंग्रेज फिरिङ्गीहरूले नेपालमा एउटा पश्चिमा भन्ने पश्चिमाको शक्ति मार्फत हुँदै अंग्रेजहरूले आफ्नो क्रिस्चियनको यो बाइबलको चाहिँ रणनीति अगाडि बढाएर नेपालको धर्म संस्कृतिमा खेलिरहेको छ, नेपालको धर्म संस्कृतिको विपरीत काम गरिरहेको छ। यसैको लागि पनि विदेशीहरूले पृथ्वीनारायण शाहले उही बेलामा भन्नुभएको थियो, विदेशीहरू नेपालमा भित्रै भनी नेपालको अर्थतन्त्र पनि खतम बनाउँछन् र नेपालमा भएका हाम्रा सबै खनिज पदार्थहरू झिकेर र यहाँका कुराहरू सबै आफ्ना देशमा लगेर हामीलाई हरिकङ्गाल बनाउँछन् र हाम्रो नागरिकहरूलाई पनि धर्मको विषयमा जात जातिको विषयमा टुक्र्याउँछन् र त्यसैले यो अंग्रेज फिरिङ्गीहरूलाई नेपाल पस्न दिनु हुँदैन, उनीहरू आउने बाटो छेक्नुपर्छ, काँडेबार हाल्नुपर्छ भनेको थियो। तर त्यो पनि भएको छैन र भारतले हाम्रो सीमा मिच्दाखेरि पनि जहिले पनि वर्षै पछि महिनै पछि 10-8 मिटर गर्दै सार्दै जङ्गे पिलर जम्मै सार्दै ल्याएको हुनाले अब भारत सरकार यस्तो नेपाल प्रति हेपा प्रवृत्ति छोड्छौ, कुकुर्ती छोड्छौ भनी ठिक छ, हैन भनी नेपाली जागे भनी गोरख जागे भनी तिम्रा पनि फेरि अवसान होला, त्यो पनि ख्याल गर्नु। र नेपाली त्यसै प्रेमसिंह धामीलाई मारेको विषयमा चुप लाएर बस्दैनन्, किनकि गल्ती भने अहिले हाम्रो दर्शक मित्रले भन्नुभयो 100 चोटिसम्म माफ दिइन्छ, तर 105 भन्दा नि बढी भइसक्यो। मैले थाहा पाइकन म राजनीति 2045-46 सालबाट राम्रो बुझ्दछु, त्यो बेलादेखि आजसम्म भारतले प्रत्येक वर्ष कि यो
बर्खाको समयको बाढीको यो बाँध बाँधेर चाहिँ बिहार दिएर हुन्छ कि नेपालको सबै भूभाग जलाइन्छ, जलमग्न बनाइन्छ, कि मान्छे मारिदिन्छ, कि महिलाहरूमाथि बलात्कार गर्छ, कि बच्चाहरूमाथि बलात्कार गर्छ। नागरिकता हाम्रो नेपालकै चाहिने, भात यिनीहरूलाई नेपालकै मिठो हुने, तर यिनीहरू नेपालीलाई नराम्रो देख्ने। यो किन त भारत? त्यस कारणले मैले भारत सरकारलाई पनि आग्रह गर्न चाहन्छु कि हामी सोझा साझा नेपालीमाथि गुन्डागर्दीपन नदेखाऊ। गुन्डागर्दीपन देखाउन पर्यो भने त नेपाली पनि कम छैनन् है, फेरि यो पनि ख्याल होस्। र अब हाम्रा पार्टीको विषयमा म एक दुईवटा कुरा छोटो मिठो भन्छु। नेपालका लागि नेपाली हामीले 2075 साल असोज 22 गतेबाट स्थापना गरेर रोडमा आएको हौँ र यसरी गर्ने क्रममा 2-3 वर्ष हामीले सडकमै चाहिँ यसरी जनताहरूलाई सुसूचित गर्दै हिँड्यौँ र हाम्रा नेपालका शासकहरूलाई परास्त गर्नको लागि सडकबाट मात्र पनि सम्भव रहन्छ र यिनीहरूलाई फलाम काट्नलाई फलामै चाहिन्छ भने जस्तै गरेर यिनीहरूलाई हटाउनलाई पनि चुनाव पनि चाहिने रहेछ, पार्टी पनि चाहिने रहेछ। किनकि अब काङ्ग्रेसमा हाल्नु कसैलाई मन छैन, एमालेमा हाल्नु कसैलाई मन छैन, राप्रपामा हाल्नु कसैलाई मन छैन र नभएपछि अब कुललाई हाल्ने त कि चुबलाएर बस्नु पर्यो कि बाध्यता भएर तिनीहरूलाई हाल्नु पर्यो। त्यो हामीले मुक्त गर्नको लागि अब एकमात्र नेपालको मूलधारको पार्टी, नेपालका लागि नेपाली पार्टी पृथ्वी पथ स्थापना गरेको छौँ। तपाईँहरू सबैजना यसमा जोडेर नेपालका लागि नेपाली पृथ्वी पथको सिद्धान्तलाई लिएर हिँड्नुभयो भने यो देश 2 वर्षमा अमेरिकाभन्दा माथि पुग्ने हाम्रो ठम्याइ छ। त्यसैले हामीले नेपालका लागि नेपालीलाई पार्टीमै परिणत गरेको हो र हामी दुईटा किसिमले यो देशको शासकलाई सत्ता फाल्दैछौँ कि हामी यसै गरेर जनताहरू सबैलाई सुसूचित गर्दै राष्ट्रिय मुद्दाहरू अगाडि लिँदै हामी सडकबाटै यो सत्ता च्युत गर्छौँ कि हामी चुनावमा गएर चुनाव मार्फत हाम्रा एजेन्डाहरू जनताको बिचमा लगेर हामी स्थापित भएर हामी 2/3 बहुमत ल्याएर यो सत्ता फालेर र हामी पुनः यो देशमा पहिलाकै जस्तो जसले पनि हिँड्दै गरेको बाटो बिर्स्यो भने जुन ठाउँबाट बाटो बिर्सेको छ त्यही ठाउँमा जानुपर्छ। त्यसैले अब हाम्रो यो 46 सालबाट बिग्रिएर हिँडेको बाटो सुधार्नलाई हामीले 46 साल फर्किनुपर्छ। त्यसैले साथीहरू अब जुन ठाउँबाट जे विकृति भयो यो देशबाट राजसत्ता हटाइयो, हिन्दू धर्म हटाइयो, संघीयता ल्याइयो, सबै चोरबाटोबाट ल्याए, नेपालीलाई सोधेर ल्याइएन, नेपालीलाई कुनै पनि सभा सम्मेलनमा प्रस्तुत गरेर छलफलमा राखेर ल्याइएन। त्यसरी यो अधुरो र काँचो नै रह्यो र यो संघीयताको खारेजी, धर्मनिरपेक्षताको खारेजी, गणतन्त्रको खारेजी गर्ने पार्टी भनेको नै नेपालको लागि नेपाली पार्टी र पृथ्वी पथ हो। जति पार्टीहरू जन्मे विदेशकै भूमिमा जन्मे, नेपालको भूमिमा कुनै पनि पार्टी जन्मेनन् र नेपालको कुनै पनि काम गरेनन्। किनकि विदेशीले चुनावमा चन्दा दिएर उनीहरूलाई चाहिँ भोट माग्न पठाउँछ, विदेशीले घर बनाइदिन्छन्, विदेशमै छोराछोरी पढ्न पठाउँछन् र नेपालको कुनै पनि वास्ता गर्दैनन्। त्यसैले विदेशीको इसारामा यो देशको सत्ता र शासन चलेको हुनाले अब विदेशीको हेपाई र खपाई धेरै खप्नुहुन्न। तपाईँहरू सबैलाई याद गर्नुहोस् कि यो हामीले किन भनिरहे होला, किन बोलाइरहेको होला, यिनीहरू पनि त्यही ठाउँमा जाने त्यसै गर्ने त होला नि भने होला, तर त्यो होइन। हामीले नेपालका लागि नेपाली पृथ्वी पथ भने यो देश जोड्ने, यो देश बनाउने, यो देश एकीकरण गर्ने विभूतिको सिद्धान्तलाई लिएर अंगीकार गरेर हामीले हिँडेका छौँ। त्यसरी पृथ्वीनारायण शाहको विचारले यो देश जसरी एकीकरण भयो त्यसै गरी नेपालको लागि नेपालीको विचारले अब यो देश एकीकरण हुन्छ, यो देशका जनताहरू एकीकृत हुन्छन्, यो देशका जनताहरूले सुख शान्ति पाउँछन्, विद्यार्थीहरूले निःशुल्क र सर्वसुलभ ढङ्गले पढ्न पाउँछन्, स्वास्थ्यमा फ्री हुन्छ। यहाँ त स्वास्थ्यमा पनि बिचौलिया, शिक्षामा पनि बिचौलिया, यो बुर्जुवा शिक्षा भनेर हामी 45-46 सालमा मैले एसएलसी दिएको। 46 सालमा एसएलसी दिँदाखेरि म दोहर हाई स्कुलमा ट्युसन क्लास पढ्थेँ। पढेर सिद्धिने बित्तिकै माघ 7 गतेबाट एसएलसी सुरु हुन्थ्यो त्यो बेलामा जहिले पनि, र माघ 7बाट 17-18 सम्म हुन्थ्यो र फागुन 7 गते प्रजातन्त्र दिवसको दिन पारेर गणेशमान सिंहको घरमा बसेर सल्लाह गरेर 2046 साल फागुन 7 गतेबाट प्रजातन्त्रको नाउँमा आम देशैभरि आन्दोलनको सुरुवात गर्यो। त्यसमा सिन्धुपाल्चोकबाट गर्ने म पनि एउटा थिएँ र बहुदलीय व्यवस्था त आयो,
बहुदलीय व्यवस्था आउँदा आउँदा सबै पछाडिका नेताहरू निजीकरणको नाममा आउन थाले। निजीकरण भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्। अनि म चाहिँ के हुन्छ यो निजीकरण भनेर सोध्थेँ। म यहीँ नजिकको बाँसबारी छाला जुत्ता कारखानामा म जाहिर खान गएको थिएँ। जम्मा तपाईँहरूको यो 47-48 सालको कुरो। त्यहाँबाट मेलम्चे खानेपानी आयोगमा पनि गएको थिएँ। 51 सालमा जाँदा मलाई त्यहाँको जेएमले के भन्नुभएको थियो भने तपाईँहरू जस्तो पढे लेखेका केटा अहिलेका युवा ती 3 वर्ष भइसक्यो, अब 2 वर्ष हुन्छ, के यसमा बोल्नुहुन्छ, तपाईँ अन्तै जानुहोस् भन्नुहुन्थ्यो। र त्यही मानेर हामी अन्तै गयौँ। तर आज हेर्नुहोस् त 30औं वर्ष बित्दा पनि मेलम्चे खानेपानी आएको छैन। जब कृष्णप्रसाद भट्टराईले उद्घाटन गर्नुभएको मेलम्चे खानेपानी, आज उहाँ मरेर गएको पनि 30 वर्ष हुन लागिसक्यो, तर पनि मेलम्चे खानेपानी पनि ल्याउन सकेको छैनन्। जसको छोरा नाति जे हुन्छ, मन्त्री बुहारी छोरी सांसद हुन्छ, त्यो मात्रै मेलम्चे खानेपानीको मन्त्री हुन्छ, किनकि यसमा सबै भ्रष्टाचार गर्न पाइन्छ। त्यसैले प्रचण्डजीको बुहारी पनि त्यही खानेपानी मन्त्री हुनुभएको थियो, उहाँलाई पनि घुसैकै काण्ड लाएर निस्किनु पर्यो। र यो मेलम्चे खानेपानी म एउटा दावाका साथ भन्न सक्छु कि म एउटा सिन्धुपाल्चोकको बासिन्दा पनि भएकोले यदि मेलम्चे हाम्रो नेपालको लागि नेपालीलाई तपाईँहरूले जिताएर सत्तामा पुर्याएको भोलिपल्ट हामी नेपालमा चोकै बिच मेलम्चेको पानी झार्छौँ। यो मेरो बाचा हो, किनकि नेपालको लागि नेपालीले यस्तै राष्ट्रिय काम गर्न, राष्ट्रियता जोगाउन, राष्ट्रियताको जोगेना गर्न नै भनेर नै जन्मेको पार्टी हो। हामी अरू पार्टीहरू जसरी सामान्य परिवर्तनबाट चित्त बुझाउनेवाला छैनौँ मित्रहरू। किनकि जसरी प्रचण्डले चाहिँ 17,000 मान्छे मारुन्जेल म यो देशमा गणतन्त्र ल्याउँछु, रोडैबाट गणतन्त्र ल्याउँछु, साम्यवाद ल्याउँछु भनेर हिँड्नुभयो, लास्टमा गएर संसदीय व्यवस्थामा आउनुभयो। हामी त्यस्तो छैनौँ। हामी यो राजनैतिक रूपान्तरण नै गरेर छोड्छौँ। हामी यो मान्छे त्यहाँ लाने मात्रै होइन, हामी मान्छे सहित व्यवस्थै चेन्ज गरेपछि सबै कुरा चेन्ज हुन्छ। त्यस कारणले अब नेपालको लागि नेपाली पार्टीले आगामी दिनहरूमा कुन किसिमको रणनीति चाल्नुपर्छ त्यो चालिनेछ। र हाम्रो नेपाल भनेको सबैभन्दा सानो र विश्वमा अविकसित राष्ट्र मध्येमा एउटा राष्ट्र पर्छ। पृथ्वीनारायण शाहले भन्नुभएको छ यो नेपाल भनेको 2 ढुङ्गा बीचको तरुल हो, यसलाई दुवैपट्टिबाट किचिन सक्छ, एकदम बुद्धिमत्ता ढङ्गबाट बस्नुपर्छ भन्नुभएको छ वैदेशिक नीतिमा। विदेशीहरूलाई नेपालमा भित्राएर सबै काम कार्य गर्न लगायो भने नेपालीलाई बिगार्छन् पनि भनेको छ। यदि उहाँको परराष्ट्र नीति आजभन्दा 300 वर्ष अगाडि नै हेर्नु त नेपालीले विदेशमा गएर काम गर्नु पर्दाखेरि लज्जाबोध हुन्छ, हेप्छन्। त्यसैले नेपालमै स्वरोजगार स्थापना गर्नुपर्छ भनेर हाम्रा राजा महेन्द्रले नेपालमा 40-42 कल कारखाना खोल्थे। आज सबै कल कारखाना बेच्दै निजीकरणको नाममा स्वानी छोराछोरी बुहारीको नाममा गरे। र सब यहाँका पढे लेखेका युवाहरू धेरै जान्ने बुझ्नेलाई चाहिँ युरोप पठाइयो, अलि नजान्ने तपाईँ हामी जस्तोलाई खाडी पठाइयो। र यहाँ बचेका जो सोझा साझा पढ्नै नजान्ने, बोल्नै नजान्ने, राजनीतिको रह थाहा नभएको मान्छे र उसका बाबुआमाबाट चाहिँ यहाँ राजनीतिक चलाइयो र जे गरे पनि जनताले चुप लाएर बस्थे। त्यसैले अब हामीले यो 80 लाख नेपाली विदेशमा गएर बसेर काम गरेर आउँदाखेरि कोही बाकसमा आउँछन्, कोही प्लेनमा आउँछन्, त्यो आफ्नो भाग्यको कुरा हो। र जसरी त्यो 80 लाख नेपालीलाई पनि नेपालमै रोजगारको स्थापना गर्ने हाम्रो सोच छ। यो कुरा पछि भनौँला, अब सबै सत्य छैन। र सबै नेपालीले पनि विदेशमा बस्ने नेपालीले पनि आफ्नो भोट हाल्ने अधिकार पाउनुपर्छ। त्यसको लागि पनि हामी सरकारसँग जोरदार माग गरेका छौँ। र जयसिंह धामीको जस्तै लास विदेशबाट जसरी अरूको बाकसमा आउँछ, जयसिंह धामीको त बर लास पनि देख्न पाइएन, किनकि अब महाकालीको माछाले खाँदैछ कि अब कहाँ के छ त्यो केही पनि थाहा छैन। त्यसैले अब यो देशमा विसङ्गति र विशृङ्खलका सिडीहरू विदेशी दलालहरूबाट हाम्रा नेपाली शासकहरूलाई सिकाइँदैछ र गर्दैछन्। र यिनीहरूबाट यो देशको कुनै पनि परिवर्तन होला भनेर नसोचे पनि हुन्छ। र यो देशको परिवर्तन गर्नको लागि, यो देशको मुहार फेर्नको लागि, समृद्धि ल्याउनको लागि मात्रै अब तपाईँहरूको माझ आएको छ एक मात्रै पार्टी, मूलधार नेपाली पार्टी, नेपालमै खोलिएको नेपालका लागि नेपाली पार्टी हो। यो नेपालीको सिद्धान्तबाट
नेपालीको चाहनाबाट नेपालीको विभूतिबाट उनीहरूले दिएका वचनहरूलाई हामीले अंगीकार गरेर आत्मसात गरेर हामी अघि बढेको छौं र यो नेपाल बनाउने पक्कै एकमात्र पार्टी भने अब नेपालको लागि नेपाली मात्रै हो। त्यसैले मित्रहरू तपाईहरु जुनै पार्टीमा जोडिनु भएको छ भने पनि तपाईहरु निर्धक्क भएर छोडे हुन्छ। दलले केही पनि काम गर्दैन। यो दलको झण्डा बोक्न छोड्दिनुस्, राष्ट्रको झण्डा बोक्नुस्। जब हामीले पनि राष्ट्रकै झण्डा बोकेर हिँडिरहेको छौं र फेरि तपाईहरुको चाहिँ पार्टी किन चाहिँ राष्ट्रको कुरा गर्यो भन्नु होला। हाम्रो चुनाव चिन्ह पनि संघ छ। हेर्नुस्, संघ भनेको हाम्रो सबै हिन्दू धर्म